प्रतिबोधिता भगवता नारायणेन स्वयं व्यासेन ग्रथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातं नन्दसन्ददानि भगवति गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धि फुलारविन्दयतपत्रनेत्र त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमयः प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वये नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। श्रीमद् भगवद गीता सप्तम अध्याय ज्ञान विज्ञान योग भनेको छ। अब विज्ञान सहितको ज्ञान योग भनेको छ। यसै भगवानले ज्ञान विज्ञान योग बताउनु भएको छ। अब विज्ञान भनेको ब्रह्मज्ञान, परमार्थ वस्तुमा बिउजनु। अब अहिले हामी जीव संसारमा परेको छ, संसारमा अल्मलिएको छ, भुलेको छ। अज्ञान उपाधिले गर्दाखेरि जीव भुलेको छ। अब अज्ञानको दुई हिस्सा, माया र अविद्या, यी दुईटै अज्ञानका भाग हुन्। माया व्यापक, माया चाहिँ नि व्यापक, अविद्या चाहिँ व्यष्टि अविद्या। अब व्यष्टि अविद्या उपहित चेतन जीव, अब समष्टि माया उपहित चेतन ईश्वर। यति बुझ्नु पर्यो जीव र ईश्वरमा। माया उपहित चेतन ईश्वर, अविद्या उपहित चेतन जीव। अब ईश्वर र जीव बनाउने तत्त्व नै अज्ञान हो, माया। मायाले छुट्याएको, माया भनेको सत र असत भन्दा विलक्षण। सत भनौँ भनेदेखि ज्ञान दशामा ज्ञान प्राप्त भएपछि नासिने। असत्य भनौँ भनेदेखि अब मायाबाटै सारा संसारको सृष्टि स्थिति लय मायामा देखिन्छ। परमात्माले मायालाई स्वीकार गरेर सृष्टि स्थिति लय गर्नुहुन्छ। यो चाहिँ नि त्यसो हुनाले मायामा परेको परमात्माको प्रतिबिम्ब ईश्वर, प्रतिबिम्ब चेतन, प्रतिबिम्ब सहित माया उपाधि प्रतिबिम्ब सहित चेतन ईश्वर, अविद्या उपाधि अविद्यामा परेको अब चैतन्यको प्रतिबिम्ब अविद्या सहित चेतन सहितको चेतन चाहिँ व्यष्टि जीव भयो। त्यो माया पार तर्न कठिन छ। त्यसो हुनाले दैवी एषा गुणमयी मम माया दुरत्यया, त्यो चाहिँ नि अब दैवी भनेको देवता, मेरो ईश्वरको मेरो चाहिँ नि अब मेरै अधीनमा रहेकी मायाले अब यो गुणमयी त्रिगुणात्मिका माया, सत रजत तमको साम्य अवस्था, समष्टि अवस्थालाई माया भन्दछन्। त्यो मेरो माया, मेरी मायाबाट पार पाउन कठिन छ। दुरत्यया, त्यो मायाको बन्धनबाट पार पाउन कठिन छ। त्यसो हुनाले त्यो कठिन हुनलाई मामै बाह्य प्रपद्यन्ते, मेरै शरणमा जो आउँछ, म भनेको तिमी भित्र बसेको जुन चेतनात्मा म हुँ, त्यसको शरण आयो भनेदेखि त्यसको रक्षा हुन्छ मायाबाट। माया मेतम तरन्ति, त्यस्ता जीवहरू मात्रै चैतन्यको शरणमा द्रष्टास्वरूप को परमात्माको यथार्थ रूपमा प्रवेश हुन्छ। अविद्याले गर्दा जीव भुलिएको छ, वियोग जनित पीडा छ। अब जीव र परमात्माको वियोग कसले गराएछ त भन्दा मायाले गराएछ, अज्ञानले गरेछ। अविवेकबाट पैदा भएको बन्धन विवेक भएपछि बन्धन छोड्छ। अब यो सूत्र रूपको कुरो, किनभने अविवेकबाट बन्धन खडा भयो, विवेक उदय भएपछि बन्धन नासिन्छ। शास्त्रले विवेक उदय भएपछि बन्धन नासिन्छ भनेपछि
अज्ञानबाट बाँधिएको ज्ञान भएपछि पुग्छ भनेपछि वास्तवमा असली रूपमा जीव बन्धनमा परेको छैन। केवल अविद्याका कारणले बन्धन स्वीकारिएको र बन्धन संसारमा परेको। त्यही भएको हुनाले यो कुरा चाहिँ मूल पुरुषहरूले बुझ्दैनन् भन्ने छ। यो 15औं नम्बरको श्लोकमा नमाम दुष्कृतो मूढा प्रपदन्ते नराधमा माया परिता याना आश्रम भाव आश्रिता। तिनीहरूको हृदय मायाले अपहरण गरेको हुनाले उनीहरूले चाहिँ ती हुनाले चाहिँ मलाई ती मुढाहरूले मलाई ती निकृष्ट जीवहरू, किनभने अज्ञानमा भुलिएका छन्। अज्ञानमा भुलिएपछि उसैभित्र चैतन्य रूपले बसेको आत्मालाई छोडेर बाहिरको ईश्वर बद्ध छन्। आफूदेखि म भगवानदेखि छुट्टै हुँ, म पनि छुट्टै हुँ, मेरो जीवात्मा पनि छुट्टै छ अनि भगवान पनि छुट्टै छ। यस्तो अवस्थाको चाहिँ यस्तो अवस्थाको भ्रान्ति जीवहरूमा हुन्छ। त्यसो हुनाले मायाले अपहरण गरेको बुद्धि भनेको मायाको फन्दामा परेको बुद्धिहरू चाहिँ उनीहरूले चाहिँ बाहिर उपासना अथवा कर्म उपासनाबाट मात्रै परमार्थलाई प्राप्त गर्न सकिन्छ भन्दा बहिर्मुखी वृत्ति हुन्छ। अब ती बहिर्मुखी वृत्ति छन् तिनीहरू आसुरी भावमा चाहिँ रहन्छन्। आसुरी भावमा रहन्छन्। आसुरी मान्छेहरू बस्ने, आसुरी भनेको असु शब्द हो। असु भनेको प्राण, प्राणलाई असु भन्दछ। प्राणले शरीरको रक्षा गरे हुन्छ। शरीरको राजा वस्तु प्राण हो। प्राण छ, सबै इन्द्रियहरू चाहिँ सक्रिय छन्। प्राण छैन मर्दछ, मृत हुन्छ। त्यसैले प्राणको शरीरको रक्षा गर्ने, शरीरलाई नै आफू हुँ भनेर देहात्म बुद्धि हुने जति जम्मै असुर हुन्। अब त्यसो हुनाले ती जति जम्मै असुर हुन्। तिनीहरूले प्राणको रक्षा गर्ने, शरीरको रक्षा गर्ने, शरीरदेखि बाहेक शरीर भनेको म हुँ अब भनेर शरीर देहात्म बुद्धिलाई चाहिँ नि भएको मान्छे असुर हो। असुरिया नाम तेलोका अन्यन तमसा स्मृता तामते प्रत्यापी गच्छन्ति एकै चापमा हलोजना। ती त आत्मघाती, आत्मालाई मार्ने मान्छे हुन्। ती चाहिँ नि तिनले चाहिँ नि असुर बसिन लोकमा जान्छन्। त्यसले अरूलाई नमरे पनि आफ्नो आत्मा मार्यो। ब्रह्मज्ञान नभइकन त्यसै मर्यो भने त्यो आत्मघाती हो। आत्मालाई घन्टीले मार्यो। त्यसो हुनाले किन मार्यो भने मोक्ष हुन्थ्यो, ब्रह्म तत्त्वलाई बुझ्यो भए मर्दैन थियो। नजायते मृत्यते भनेर वेदले बताएको छ। यही किताबमा पनि वेदको मन्त्र उदाहरण गरिएको छ। नजायते मृत्यते वा विपसित। अब त्यो विपसित ज्ञान स्वरूप जुन आत्मा हो त्यसो जन्म मृत्यु हुँदैन। त्यो आफू हो। त्यो बुझ्न नसक्ने बित्तिकै शरीरलाई म भन्ने बित्तिकै अनि त्यसले आफ्नो आत्मालाई मार्यो। शरीरमा म भनेपछि शरीर अडिने चिज होइन, नअडिने चिजलाई म भन्दा मर्छ नै। एउटा शरीर मार्यो, फेरि ज्ञान भएर अर्को जन्म्यो। त्यो अर्को जन्मेपछि त्यो शरीर पनि मार्यो। यसरी उसले मार्दै गइरहेका छ। अज्ञानीहरूले अरूलाई मारे भने आफैलाई मार्दै गइरहेका छन्। त्यसो भएको हुनाले ती चाहिँ नि मायाले चाहिँ तिनीहरूको ज्ञानलाई अपहरण गरेको हुनाले तिनीहरू चाहिँ तिमुडा चाहिँ ती नराधम हुन्। नराधम भनेको उनीहरूको अन्तरङ्ग अन्तर्दृष्टि नखुलेको मान्छेलाई नराधम भनेको, मानिस मध्येमा अधम। त्यसो हुनाले अब कस्ता मान्छे, अब भक्त चाहिँ कस्ता हुन्छ भन्दा भक्तको लक्षण यहाँ बताइएको छ 16 नम्बरको श्लोकमा। चतुर्विधा भजन्ते माम जना सुकृत नूर्जना। चतुर्विधा भजन्ते माम जना पुण्यात्मा मान्छेहरू जम्मा 4 थरीका हुन्छन्। भगवानका भजन गर्नेहरू जम्मा सुकृति भनेको पुण्यात्माहरू जम्मा 4 थरीका हुन्छन्। 4 थरीमा के भने आर्त एक थरीको, जिज्ञासु एक थरीको, अर्थार्थी एक थरीको र ज्ञानी एक थरीको। हे अर्जुन, पुण्यात्मा पुरुषहरू जम्मा 4 थरी हुन्छन्। 4 थरीकाले भगवान छ भन्ने आस्तिक हुन्। तिनीहरूले भगवानको भजन गर्छन्। कसले गर्छ भन्दा अब ब्रह्म ज्ञान नबुझे पनि आफू चैतन्य स्वरूप द्रष्टा स्वरूप भन्ने थाहा नपाएकाहरू पनि भगवानका भक्त हुन सक्छन्। किन संसारमा दुःखमा अनि पीडित भएर भगवानलाई
भगवानको भजन गरिन्छ। हे भगवान मेरो दुःख छुटाइदेऊ, म संसार चक्रमा परेँ, मेरो व्यवहार बिग्रियो अथवा जिउमा रोग लाग्यो, म मर्ने भएँ अथवा मेरा मान्छे मर्ने भए भनेर अत्यन्त पीडा भएर दुःखले जुन पुकारा गरिन्छ त्यो आर्तभक्त हो। आर्तभक्तले भगवान आफ्नो लोकमा हुनुहुन्छ। देवीका भक्तले देवीलाई देवी लोकमा छ भन्ने जान्दछन्। अब गणेश भक्तले भगवान गणेश लोकमा हुनुहुन्छ, तैपनि मेरो रक्षा गर्नुहुन्छ भन्ने विश्वास छ। भगवान शिवका भक्तले शिव कैलाश धाममा हुनुहुन्छ, गौरी पनि साथैमा छिन्, उनले हाम्रो रक्षा गर्छन् भनेर शिवको गौरी पनि साथैमा छिन्। त्यसो हुनाले शिवको शरण गर्दै भगवान शङ्करले बजाउनुहुन्छ, आशुतोष भगवान। अब भगवान विष्णुले रक्षा गर्नुहुन्छ। विष्णु चाहिँ सात्विकी देवता हुन्, सत्वगुणी देवता हुन्, उनले चाहिँ ऐश्वर्य पनि प्रदान गर्दछन्। त्यसो भएको हुनाले अब लक्ष्मी पनि उनीका साथी छिन् भनेर आर्त मान्छेले आफ्नो दुःखबाट छुटकारा पाउनलाई पुकारा गर्ने आर्तभक्त हो। अनि अर्थार्थी भनेको भगवानको सेवा गर्यो भने अर्थ प्राप्त हुन्छ। अर्थ प्राप्त भनेको धन सम्पत्तिका लागि घर गृहस्थी खेतीपाती भौतिक सामग्रीको सबबाट सम्बन्ध हुनु, जुन अर्थ अथवा संसारको चाहिँ ठुलो ओहदामा पुग्नु, अब शासन सत्तामा पुग्नु, अब यो मेरो पुरुषार्थ लौकिक पुरुषार्थ सिद्ध होस् भनेर अब त्यस्ता मान्छेले पनि मेरा भक्त हुन्। यी पनि भयो एउटा दुःखले आफ्नो दुःख छुट्नेका लागि, एउटा सम्पत्तिको ऐश्वर्यको लागि कामना गर्छ, त्यो पनि भक्त हो। अर्को जिज्ञासु भनेको परमात्मा कस्तो रहेछ, परमात्मा भनेको के रहेछ त भनेर, परमात्मा भनेको के रहेछ भने शास्त्र हेरेर परोक्ष भने के रहेछ, अपरोक्ष भने के रहेछ, अधिष्ठान भने के रहेछ, उपाधि भने के रहेछ, द्रष्टा के रहेछ, दृश्य के रहेछ, यी शब्दको अर्थ बुझ्नलाई जसले इच्छा गर्न खोज्यो त्यो चाहिँ जिज्ञासु। परमात्माको स्वरूप त यिनै शब्दभित्र छिपिया छ र तत्त्वमसी शब्दभित्र परमात्मा लुकेको छ। यिनै शब्दभित्र सत्यम ज्ञानम अनन्तम ब्रह्म, ल यी शब्दभित्र भगवान छिपिया छ। भगवान कहिले पनि, ईश्वर कहिले पनि प्रत्यक्ष हुँदैन। द्रष्टा आत्मा प्रत्यक्ष हुन्छ, जीवात्मा प्रत्यक्ष हुन्छ, ईश्वर कहिले पनि प्रत्यक्ष हुँदैन। त्यो परोक्ष रूप हो। इन्द्र परोक्ष हुन्, वरुण परोक्ष हुन्, अब वरुण देवता परोक्ष हुन्, अश्विनी कुमार देवता, इन्द्र विष्णु यी सबै देवता परोक्षमा छन्। परोक्ष भनेको हाम्रो इन्द्रियको गतिले भ्याउँदैन। तिनै देवताका सहायताले इन्द्रियले विषय ग्रहण गर्छ, तर देवता देख्दैनन्, इन्द्रियले विषय देख्दछ। त्यसो हुनाले इन्द्रिय चाहिँ इन्द्रियमा परोक्ष रूपमा इन्द्रियको अधिदव्य भएर हाम्रै जीवमा सबै देवता छन्, तर परोक्ष रूपमा छन्, अपरोक्ष रूपमा छैनन्। अपरोक्ष रूपमा के एउटा छ भने द्रष्टा आफू मात्रै, आफूलाई एउटा केहीले छुटेको छैन। अपरोक्ष भनेको अब चेतन तत्त्व जुन आत्मा हो त्यो चाहिँ नि अपरोक्ष हो, त्यो साक्षात त्यो चाहिँ सबै हो भ्यान्तर त्यो चाहिँ भित्र बाहिर परिपूर्णतामा बसेको छ। त्यो चाहिँ त्यसो हुनाले त्यस्तो किसिमले अपरोक्ष ज्ञान म त्यो परमात्माको स्वरूप म रहेछु भनेर थाहा पाउने भक्त चाहिँ ज्ञानी भक्त। ज्ञानीले भगवान जहाँ छ त्यही ठाउँमा खोजेर पत्ता लाग्यो। अज्ञानीले भगवान जुन ठाउँमा छैन त्यो ठाउँमा खोजेर पत्ता लगाउन सक्दैन, उनीहरू पनि भक्दैनन्। उनीहरूले के गर्छन् भने अरू 3 थरीका जम्मा 4 किसिमका भक्त मध्ये 3 थरीका भक्तले चाहिँ भगवान चाहिँ आफ्ना जीवभन्दा बाहिरपट्टि काहीँ लोकमा हुन्छन् भनेर भगवानलाई आफूमा भेद दृष्टि राखेर उपासना गर्छन् 3टा भक्तले। ज्ञानीले भेद दृष्टि राखेर उपासना गर्दैन। ज्ञानीले चाहिँ म आत्मा स्वरूप भगवान आफू द्रष्टा स्वरूप उसले आफ्नो हृदयमै साक्षात्कार गर्दछ, प्रकाश रूपमा रहेको हुनाले ज्ञानीले आफूमा अद्वैत रूपले देख्दछ। किनभने भगवानको सकल रूप त सच्चिदानन्दमय हो, सच्चित आनन्द स्वरूपको हो, त्यो चाहिँ आत्मा स्वरूप हो। त्यो हाम्रो शरीरभित्र द्रष्टा रूपले बसेको भगवानको अंश हो, मकै अंश हो। भगवानबाट छुट्टिएको पनि छैन, त्यो छुट्टिया पनि भ्रम पर्यो। भगवानबाट म छुट्टेछु भन्ने बुद्धि रहने जेलसम्म पनि जीव अंश भएको हुँदैन।
त्यो छुट्याएको केले भन्दा अज्ञानले हो। अनि ज्ञानी भक्तले चाहिँ त्यो अविद्या नष्ट भएको हुनाले अनि उसले चाहिँ नि एकत्व रूपले भजन गर्दछ। उसले केवल आत्मा शरीरलाई दृश्य प्रपञ्च हो, उसले चाहिँ आत्मा रूपले भजन गर्दछ। त्यसो हुनाले तीन किसिम अर्थ अर्थात् जिज्ञासुले चाहिँ भगवानलाई टाढाको बाहिर बुझेर बाहिर अनुसन्धान गर्छ, जीवभन्दा बाहिर लोकमा अब अनुसन्धान गर्छ। आर्तभन्दा अर्थार्थी अल्लीमा हालो, अर्थार्थी भन्दा जिज्ञासु अथिल्लोमा। जिज्ञासु भनेको चाहिँ उसले चाहिँ शास्त्र पढ्नु थाल्यो। शास्त्रमा नि कथा देखिन्छन्, त्यहाँ लोक बताएको छ, ऐश्वर्य बताएको छ। अब योग दर्शन त कस्ता कस्ता योगीहरूले त अब चाहिँ उनीहरूको अष्टाङ्ग योगले त अष्ट सिद्धि प्राप्त भएको छ। सिद्धि प्राप्त गरिसकेपछि उसले ईश्वरले भएको ऐश्वर्य प्राप्त गर्छ। उसले जत्रो शरीर पनि बन्नु सक्दछ, जहाँ पनि पुग्दछ, मनको गतिसँग हिँड्दछ त्यसो शरीर। त्यस्ता सिद्धि प्राप्त हुन्छ, त्यस्तो हुन पनि मान हुन्छ। त्यस्तो सिद्धि प्राप्त गर्ने इच्छा पनि हुन्छ कोही भक्तलाई। अब तिनीहरू त भगवानको जुन सकल स्वरूप निर्गुण चाहिँ ज्ञानी भक्त त बन्न सक्दैनन्। तिनीहरू चाहिँ नि केवल कारण ब्रह्ममा रहन्छ। ऐश्वर्यको उपासक कारण ब्रह्ममा रहन्छन्। त्यसो भएको हुनाले चार किसिमका भक्तमध्ये ज्ञानी भक्त श्रेष्ठ हो। त त्यसो भए ती चार किसिमका मान्छे संसारमा जम्मा चार थरीका मान्छे हुन्छन्। चार थरीका मान्छे तिनीहरूलाई नि भक्त होइनन् भने त्यही पनि छोडिन्छ। तै पनि भक्त त मान्नु पर्यो, बाहिर देखे पनि भक्त चाहिँ मान्नु पर्यो। तै पनि उसले चाहिँ शास्त्र चाहिँ पत्याउँछ नि। अब त्यो भगवानको शरण पर्यो भने दुःख सुख छ भन्ने कुरा शास्त्रमा शब्द सुनेछ, त्यो भरले पनि विश्वासले भए पनि भगवानको शरणमा परेको हुन्छ। आर्त पनि जिज्ञासु पनि भगवानले म चाहिँ किताबभित्र लुकेको छु। कृष्णले के भन्नु, म चाहिँ नि म भागवतका अक्षरमा भित्र प्रवेश गरिरहेको छु। त्यसो भने मेरो अब ठुलो रूपमा कलियुगका मान्छेले देख्दैनन्। म भनेर त्यहाँ अरूले हेर्दा हेर्दै भगवान कृष्ण स्वाप भागवतभित्र पसेर कृष्ण चाहिँ अक्षरभित्र लुक्नुभयो भनेपछि त्यो अक्षरको तह, त्यहाँको शब्दको तह कोट्याउन जाँदा ती प्रकट हुने हुन्। अब भागवतको कथाले भगवानलाई प्रकट गर्दछ, गीताले भगवानलाई प्रकट गर्दछ। अब व्यापक चाहिँ शब्दहरूमा चाहिँ त्यो शब्दको अर्थ बुझेपछि उसलाई थाहा हुन्छ। अनि प्रकट भने त्यही हो। शब्दले चाहिँ नि म तँभित्र छु, त्यो विशेष एकै भक्ति के भने ऊ चाहिँ नि अब त्यो तीनटा भन्दा त्यो चारवटा चौथो नम्बरको ज्ञानी भक्त चाहिँ विशेष श्रेष्ठ, त्यसमा श्रेष्ठता छ भनिकन त्यो चाहिँ त्यसमा श्रेष्ठता छ। किन श्रेष्ठ छ त भनेदेखि त्यो ज्ञानी चाहिँ भगवानको आत्मा भयो। ज्ञानीको आत्मा भगवान, भगवानको आत्मा ज्ञानी। त्यस हुनाले उदारा सर्वै वेदे ज्ञानी त्वात्मैव मतम। चारै थरीका भक्ति चाहिँ ती सबै तिनीहरू पनि भक्तै हुन्। तिनीहरूले सगुण उपासना भने पनि गरे अथवा फली छाका लागि भन्न पनि कर्म गरे पनि उनीहरू पनि शास्त्र विरोधी होइनन्। भए तापनि अब बाटो लागेको, मुख्य बाटो लागेको चाहिँ यथार्थ मार्ग लागेको चाहिँ ज्ञानी भक्त नै हो। प्रहलादलाई ज्ञानी भक्त भनेको छ, प्रहलाद ज्ञानी भक्त। त्यसो भएको हुनाले द्रौपदीलाई आर्त भक्त भनेको छ, उद्धवलाई जिज्ञासु भक्त। जिज्ञासु भनेको प्रश्न गरेर त्यसको अर्थबाट जुन ब्रह्मतत्त्व बुझ्न खोज्दछ त्यो जिज्ञासु भक्त हो। त्यसो हुनाले अर्थार्थी, ध्रुवलाई अर्थार्थी। अब ध्रुवले भित्र ऐश्वर्यको कामना रह्यो। ध्रुवमा भित्र चाहिँ नि जगत अति साकरी यामी दुन सुहाई। अब जब मै था तब हरि नाही, जब अब हरि आए मै नाही, प्रेम गली अति सागरी। ल यो त प्रेमको गली अत्यन्त साँघुरो हुन्छ। प्रेमको गल्ली, प्रेम हिँड्ने बाटो अत्यन्त साँघुरो छ। त्यो गल्ली अत्यन्त साँघुरो छ। जुन गल्लीबाट भगवान हिँडे भक्त हिँड्ने बाटो रहँदैन, भक्त हिँडे भगवान हिँड्ने बाटो दुईटा हटाउँदैन। अब भक्त र अब त्यो भक्तले भगवान कि भक्त मात्र हिँड्न सक्छ कि भगवान मात्र हिँड्न सक्दछ भनेपछि अत्यन्त द्वैत हुँदैन। भनेपछि भगवान हिँड्ने मार्ग अत्यन्त साँघुरो, भक्तिको मार्ग, प्रेमको मार्ग अत्यन्त साँघुरो छ। त्यो भक्त नै भगवान हराएपछि केवल भगवान मात्रै रहन्छ। अब त्यो त अब हरि आए मै नाही, म भन्ने वस्तु अहङ्कार हो, त्यो मासिने बित्तिकै केवल भगवान भगवतहरू मात्रै हुन्छ। अब जब मै था हरि नाही, म छु भनिन्जेल हरि भेटिनु भएन।
त अब अहिले हरि भेटिनु म छैन, अब आफू पनि होस् भगवान पनि होस् यस्तो हुँदैन, आफू पनि भएको भगवान पनि भएको भन्ने हुनै सक्दैन, यो असम्भव कुरो। किनभने अब आफू छु भन्ने कुरो अहङ्कारको कुरो हो, अब भगवान हो भन्ने कुरो अहङ्कार मासिएपछिको कुरो हो। त्यसो हुनाले अब त्यो यो चाहिँ अब भगवान भएको ठाउँ भक्त भगवानमा हराउँदछ। जस्तै पानीको थोपाले समुद्रमा प्रवेश गरेपछि थोपोको अस्तित्व मेटिन्छ। व्यष्टि जीव चाहिँ नि व्यष्टि भावना व्यष्टि समष्टि बुद्धि हड्डी बित्तिकै शुद्ध चैतन्य एउटै हुन्छ। त्यहाँ चाहिँ नि वृत्तिमा भङ्ग भएपछि केवल पूर्ण चैतन्य मात्रै रहनु भएको हुनाले त्यहाँ भेद हुँदैन। त्यसो हुनाले अब यस्ता किसिमको भक्त चाहिँ नि अब ज्ञानी त्यसो हुनाले त्यसले चाहिँ उत्तम गतिलाई प्राप्त गर्दछ। अब अनुत्तम भनेको परमोत्तम हो। अनुत्तम भनेर भौनाम जनुनाम मन्ते ज्ञानवान मन प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। धेरै जन्ममा धेरै समयमा धेरै जन्ममा अनेक जन्मको संस्कार जम्मा भइसकेपछि मात्रै बल्ल साधक ज्ञानी भक्त बन्न सक्दछ। हजारमा एउटा मात्रै ज्ञानी भक्त हुन्छ। अब त्यो ज्ञानवान हुन्छ, ज्ञानी भक्त होइन। ज्ञानी भक्त र ज्ञानवानमा फरक छ। ज्ञानी भक्तमा ईशत रजवृत्ति रहेको हुन्छ, त्यहाँ द्वैत संस्कारको बीज बसेको हुन्छ। तर ज्ञानवानमा चाहिँ हुँदैन। ज्ञानवान र ज्ञानी भक्तमा पनि फरक छ, हेज। त त्यसो भएको हुनाले त्यहाँ चाहिँ नि त्यो ज्ञानवान भनेको ज्ञान रूप अवस्थामा बसेको हो। ज्ञान रूप र ज्ञान भन्ने फरक हो। वृत्तिमा आरूढ चेतन ज्ञान हो। त्यो वृत्तिमा आरूढ चाहिँ ब्रह्मलाई बोध गराएपछि त्यो आरूढ ज्ञान त्यहीँ सबै समाप्त हुन्छ। वृत्ति भङ्ग भएपछि केवल दृक् स्वरूप मात्रै रहन्छ, द्रष्टा मात्रै रहन्छ। के भन्छ त्यसो हुनाले अनिङ्गन मनावासम निष्पन्नम बुध्यते तदा यदा न लियते चित्तम न त विक्षेप्यते पुनः। यो कारिकाको सुरु मान्यको कारिका। जब त्यो ज्ञानवानको स्थितिमा चाहिँ आवास पनि हुँदैन। अब अनिङ्गन भनेको अब आवास भनेको दृश्य रहँदैन। दृश्य नरहनु भयो दृश्यले देख्ने, द्रष्टा पनि नहुँदैन। दृश्यका आडमा द्रष्टा भएको। जब ज्ञान रूपमा आइसकेपछि त्यस अगाडि दृश्य हुँदैन। केवल केवल न त दृश्यकम, द्रष्टा मात्रै दृश्यवती वस्तु रहँदैन। दृश्य वस्तु द्रष्टामै समाप्त हुन्छ। त त्यसो भएको हुनाले त्यो द्रष्टामै समाप्त हुन्छ। त्यहाँ द्वैत भ्रान्ति समाप्त हुन्छ। त्यसो हुनाले त्यस्तो मान्छे बल्ल धेरै जन्मको संस्कारले मात्रै त्यो ज्ञानवान भवनाम जन्मान मन्दै ज्ञानवान माम प्रपन्चते भास। अनि त्यसका लागि वासुदेव सर्वमिति सबै हरिरेव जगत जगत रेव हरि हरितो जगतो दैविन्न तनु इति यस्य मर्देना परमार्थ गति सनरो भवसागर मुद्धरति। सारा जगत नै हरि रूपमा देख्दछ। हरि नै जगत रूपमा, जगत नै हरि रूपमा। उसको भेद दृष्टि हुँदैन। यत्रो मनोयाति तत्र समाधि। जहाँ मन पुग्छ उसको समाधिदेखि बाहेक के उसलाई विक्षेप भन्ने हुँदैन। उसलाई विक्षेप र समाधि ज्ञानीको लागि एउटै हो। जतै मारकाट परे पनि त्यसको चित्त विक्षेप हुँदैन। संसारै डुब्न हाल्यो, महाप्रलय भएर डुब्न आँटेछ भने पनि यो जम्मै दृश्य प्रपञ्च हो भने उसले दृढ प्रपञ्च आफूले आत्मवान बुझिसकेको हुनाले ऊ चाहिँ घबड हुँदैन, उसमा भय हुँदैन, विक्षेप हुँदैन। अब ब्रह्मज्ञानीमा विक्षेप हुनु र आँखा चिन्नु र खोल्नु केही पनि फरक पर्दैन। उसले काम गर्नु र आँखा चिन्नु पल्टी मारेर भन्नु दुइटै एउटै हो। यो शरीरले तिनै शरीरभन्दा पर भइसकेको, तिनै शरीरको द्रष्टा, थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तिनै शरीरभन्दा पर यो तुरीय आत्मामा जो पुगिसक्यो। त्यसलाई त अब कार्य दुई किसिमका, प्रातिभाषिक व्यवहारिक सत्ता र प्रातिभाषिक सत्ता। जागृत अवस्था व्यवहारिक सत्ता हो, स्वप्नमा देखिने संसार प्रातिभाषिक सत्ता हो। परमार्थ वस्तु जुन हो त्यो चाहिँ आत्मसत्ता हो, त्यो चाहिँ पारमार्थिक सत्ता हो। पारमार्थिकमा कहिले पनि विचलित हुँदैन। व्यवहारिक सत्ता झन् क्षणभङ्गुर छ, त्यो दृश्य प्रपञ्च हो, व्यवहारिक सत्ता हो। व्यवहारिक सत्ता नै मिथ्यात्व भएपछि त्यही नै प्रातिभाषिक हुन्छ। अन्त्यमा पारमार्थिक सत्ता र प्रातिभाषिक सत्ता यदि दुईटादेखि भए तेस्रो वस्तु छैन। त्यसो भएको हुनाले ज्ञानीका लागि सबै प्रातिभाषिक, आत्मामा भाष प्रतिभास भएको देख्दछ। सबै चाहिँ आत्मामा कल्पित जगत चाहिँ चित्तबाट जगत खडा भएको छ।
चित्त नै चैतन्यमा प्रवेश गरिसकेपछि त्यहाँ तकार अध्यास भन्ने चित्तमा दुईटा छ, चित र तकार। यी दुईटाको योगले मात्रै चित्त शब्द बन्दछ। चित्त भनेको चैतन्य वस्तु, तकार भनेको अध्यास हो। अध्यास हटिसकेपछि केवल त्यही चित्त नै चैतन्यमा बदलिन्छ। त्यति भइसकेपछि अनि वासुदेव सर्वमिति, सबै वासुदेव रूपमा देख्दछ। त्यस्तो महात्मा पाउनु चाहिँ अत्यन्त दुर्लभ छ। त्यस्तो ज्ञानी भक्त भेट्नु चाहिँ संसारमा ज्यादै दुर्लभ छ अर्जुन भनिकन यहाँ चाहिँ 19 नम्बरको श्लोकमा बहुनाम जान्थ्यो, धेरै जन्मको धेरै कालपछि मात्रै यस्तो ज्ञानवान पुरुषहरूको चाहिँ नि ज्ञानवान पुरुषहरूको जन्म हुन्छ। तिनीहरूले आत्मालाई आफू रूपले देख्दछन्। दृश्य आदि सारा दृश्य प्रपञ्च जगत चाहिँ नि आत्मामा कल्पित भएको रहेछ, आत्मामा कल्पित भएको रहेछ। यो चाहिँ सबै अध्यस्त चेतनमा अध्यस्त रहेछ, चेतनमा अध्यस्त। यो सारा संसार चाहिँ चेतनमा अध्यस्त छ। चेतन सहित यो संसार जसमा अध्यस्त छ त्यो ब्रह्ममा त्यो वस्तु त्यो समष्टि यो सारा चाहिँ नि संसार जेमा अध्यस्त छ त्यो वस्तु ब्रह्म हो। ब्रह्ममा सारा अध्यस्त छ। अविद्यामा अस्तित्व जीव व्यष्टि आत्मामा अविद्या अध्यस्त छ। समष्टि आत्मामा चाहिँ माया अध्यस्त छ। त्यही मायामा अनन्त ब्रह्माण्ड अध्यस्त छन्। त्यसो हुनाले आत्मामा अज्ञान अध्यस्त छ। अज्ञान उपहितमा अन्तस्करण अध्यस्त छ। अन्तस्करण अध्यस्त छ। अनि अन्तस्करण उपहितमा अनि सुख दुःख धर्म अधर्म बन्ध मोक्ष सबै अन्तस्करणमा अध्यस्त छ। चेतनमा बन्ध मोक्ष भन्ने हुँदैन। त्यसो कारणले यो अध्यस्तको 3 त अज्ञान चेतनमा पहिलो आवरण शक्ति अज्ञान देखिँदैन। अज्ञानका सामग्री देखिन्छन्। अज्ञानले बनाएको जतै अब डोरीमा अज्ञानद्वारा सर्प देखिन्छ, त्यो सर्प डोरीमा देखिन्छ। तर त्यो अविद्याले तयारी गरेर चिज देखियो, अविद्या देखिएन। अविद्या चाहिँ आत्मामै रहेको हुनाले अविद्या चाहिँ उसैको रूपमा बसेको हुन्छ भित्र। उही रूपमा बसेको हुनाले त्यहाँ त्यो चाहिँ देखिँदैन। किनभने धेरै नजिकको वस्तु उसले देख्दैन। अब त्यो वृत्तिले किनभने अन्तस्करणमै वृत्ति खडा हुन्छ भने जसबाट खडा भयो वृत्ति त्यसैले त्यसलाई देख्न मिल्दैन। त्यसो हुनाले यही आँखाको वृत्तिले यही आँखाको नानीले आँखालाई नदेखे जस्तै यो आँखाका नानीले आँखादेखि बाहेक अरू वस्तु देख्दछ। यो आँखाले यही आँखा मात्र देख्दैन, त्यहाँदेखि बाहेकको देख्दछ। अन्तस्करणका वृत्तिले अन्तस्करण देख्दैन, त्यहाँदेखि बाहेक अरू त्यहाँ अरू कुरा मात्रै देख्दछ। त्यसो हुनाले वृत्तिले चाहिँ अब त्यहाँ अखण्डाकार बुद्धि वृत्तिमा जब त्यहाँ परमात्माको चाहिँ नि जीव र ब्रह्मलाई एकता गरेको बुद्धिवृत्ति अखण्डाकार बुद्धिवृत्तिमा आरूढ चेतन हो। त्यसलाई ब्रह्मज्ञानी हुन्छ। त्यसले चाहिँ अविद्या नष्ट हुन्छ। अविद्या नष्ट भइसकेपछि त्यो वृत्ति पनि त्यो आत्मामै विलीन हुन्छ। त्यसो हुनाले त्यस्तो विलीन भइसकेपछि त्यसको दृष्टिमा वासुदेव सर्वमिति, ल वासुदेव सर्वमिति महात्मा सुदुर्लभ। त्यस्तो महात्मा पाउनु दुर्लभ छ। सारा जगत प्रपञ्च एउटै आत्मामा अनुसूत रहेछ, एउटै आत्मामा देखिएका रहेछन्। यो मेरो दृष्टिदेखि बाहेक, अज्ञानको दृष्टिदेखि बाहेक जगत भन्ने कुराको नामो निशाना केही रहन्छ। सबै चाहिँ नि यो सबै चाहिँ नि भगवानमै कल्पित रहेछ भनेर सम्पूर्ण जगत नै भगवानमय देख्दछ। त्यसो हुनाले इदम हिस्सा सबैमा छ। इदम हिस्सामा अब अस्ति भाति प्रिय 3टा कुरा चाहिँ अविद्याले सोच्न सक्दैन। यो 3टा कुरा जगतमा छ। नाम र रूप मात्रै, नाम र रूप चाहिँ त्यो चाहिँ अविद्याको कार्य हो, मायाको कार्य हो। त्यो नाम र रूपले अस्तिवादी प्रिय पनि छोपिया भएर अब त्यो प्रकट नखुलेको मात्रै हो। त्यसो भएको हुनाले त्यो छोपेको छैन। अस्तिवादी प्रिय नाङ्गै छ तर देखिया छैन। यो नै आश्चर्य छ। अब देखिया पनि छैन, छोपिया पनि छैन। योभन्दा बढी आश्चर्य के हो? आश्चर्यवत् पश्यति कश्चिदैन म आश्चर्यवत् पद्धति तथैव जान्न आश्चर्यवत् चैनमन्द श्रुति श्रुतापेनम वेदना शैव कश्चितको अर्थ यही हो। अब छोपिएको छैन, देखिएको छैन। सबैतिर भगवानदेखि बाहेक केही पनि छैन भनेको छ।
अब हामीले भगवानदेखि बाहेक सबै अरू चाहिँ देखिया छ, योभन्दा बढी आश्चर्य के छ। त्यसो हुनाले अब अविद्या गर्ने जस्तो अब रज्जु उभय चेतनमा खडा भएको अविद्याको परिणाम त्यो सर्व हो। त्यो सर्व बनेर त्यो रज्जु उभय चेतनमा सर्व बनिकन त्यही भएको डोरीलाई छोपिदिन्छ। भए जति देखिएको त डोरी नै हो, तर उसले सर्वबुद्धिले गर्दाखेरि डोरी छोपियो। त्यो बुद्धि मात्रै नठाउनु पर्यो, डोरी नाङ्गै छ। अब खुलै छ, त्यो कल्पित वस्तुले अधिष्ठानलाई छुँदैन। सर्व डोरीको ज्ञान भएपछि सर्वको त्यो सर्वको विषले त्यो विष डोरीमा लाग्दैन भनेपछि त्यो सर्वै होइन, त्यसो विष हुने कुरा नि भएन। जस्तै मरुमादेखिको जलले त्यो बालुवा चिसो बनाउन सक्दैन, त्यसरी यो जगतले चाहिँ परमात्मालाई केही असर गर्दैन। त्यो कल्पित वस्तुले अधिष्ठानलाई केही असर गर्दैन। अधिष्ठानमा कल्पित वस्तु केवल अज्ञानका बलले देखिएको, अरू केही होइन। त्यसो हुनाले यस्तो महात्मा चाहिँ अत्यन्त दुर्लभ छ भनिकन यो 19औं नम्बरको श्लोकमा भगवानले भन्नुभयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।